शासन सम्बन्धी कानुनको विषयमा विभिन्न ग्रुपहरूमा विभिन्न समयमा विभिन्न छलफल गरे, यहाँहरूसँग पनि हामीले छलफल गरेका थियौँ यो तयार गर्दै गर्दा समेत। यो छलफलबाट विशेष गरेर संविधानविद र कानुनविदहरूले दिनुभएका सुझावहरूलाई पनि हामीले यसमा समावेश गर्ने प्रयास गरेका छौँ। राजनीतिक दल यो कानुन सम्बन्ध भने राजनीतिक दल सँगै सम्बन्धित छ, उम्मेदवार हुने, निर्वाचित हुने, सरकार चलाउने र निर्वाचनलाई साँच्चै नै एउटा चाहिँ एउटा यो सदाचारयुक्त निर्वाचन बनाउने विषय दलहरूसँग सम्बन्धित हुन्छ। त्यसकारण राजनीतिक दलहरूसँग हामीले छलफल मात्रै गरेनौँ, लिखित रूपमा नै हामीले सुझाव प्राप्त गरेका छौँ। यो ऐनको ड्राफ्टमा तपाईँहरूको के सुझाव छ भनेर ती कुराहरू पनि योभित्र संलग्न छन्। अहिले निर्वाचनको सन्दर्भमा अन्तर्राष्ट्रिय रूपमा धेरै फेरबदल भएको छ, विश्वव्यापी रूपमा भएका राम्रा अनुभव, निर्वाचनका राम्रा अनुभवहरू के छन्, हामीले अन्तर्राष्ट्रिय विज्ञहरूसँग र हाम्रो आफ्नै स्व अध्ययनको आधारमा प्राप्त गरेका यी अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि योभित्र समावेश गरिएको छ र यी सबैको निष्कर्ष भनेको अहिले हामीसँग निर्वाचन सम्बन्धी 7+1 भनौँ कानुन छन्। निर्वाचन आयोग ऐनदेखि बाहेक 7 कानुनहरू मतदाता नामावली दर्तादेखि निर्वाचन सम्पन्न गर्ने निर्वाचन व्यवस्थापनसँग सम्बन्धित छन्। ती 7 कानुनका सम्पूर्ण विषयहरू र निर्वाचन आयोग ऐनको निर्वाचन व्यवस्थापनसँग सम्बन्धित त्यही दफाहरूलाई समेत यो भित्र राखेर मैले 7.5 नै त नभनौँ, यो चाहिँ 7.5 कानुनको एउटै कानुन मतदाता नामावलीमा यो नाम दोहोरो पर्यो भने, नाम मिलेन भने, कसैको मृत्यु भयो नाम हटाउनु पर्यो भने, कोही बसाइ सराई गरेर गयो नाम सार्नु पर्यो भने, यसको अलिकति रिजिड व्यवस्था थियो, यसलाई जहिले सुकै गर्न पाउने गरी अलिकति खुला व्यवस्था यसमा गरिएको छ र साथसाथमा विदेशमा बस्ने नेपाली नागरिकहरूको पनि उहाँहरू बसेकै देशमा गएर मतदाता नामावली सङ्कलन गर्न प्रारम्भ गर्ने विषय पनि यो कानुनभित्र छ, मतदाता नामावली सङ्कलनको सन्दर्भमा। दोस्रो विषय यो निर्वाचन कहिले हुने भन्ने बडा अन्यो थियो, म धेरै साथीहरूलाई यहाँ देखिरहेको छु, तपाईँहरूले यो गत वर्ष भन्दा नि गत वर्षको स्थानीय तहको निर्वाचनको मितिको प्रसङ्ग उठिरहँदा तपाईँले सोधेका प्रश्नहरू मैले अहिले झन्झटी म पनि सम्झिरहेको छु। त्यसपछि हामीले चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको प्रसङ्ग उठायौँ, त्यतिखेर पनि तपाईँहरूले कहिलेसम्म हुन्छ यो यसको म्याद, कहिले चाहिँ के अरे चाहिँ यो प्रतिनिधि सभा र प्रदेश सभा कहिलेसम्म रहन्छ, यो स्थानीय तहको निर्वाचन के आयोगले भनेकै नीतिमा हुनुपर्ने हो अथवा केही आदि, यी सबैको एकमुष्ट जवाब अब निर्वाचनको मिति कानुनमा नै तोकिन्छ र यो कानुनले भनेको मितिमा हुन्छ। अबको 5 वर्षपछिको निर्वाचन कहिले हुन्छ भने हामी यी जान्ने गरी यो व्यवस्था गरिएको छ। तपाईँले विश्वका मैले धेरै देशको त कुरा नगरौँ, अमेरिकाको राष्ट्रपतिको चुनाव कहिले हुन्छ भन्दा भन्दा सामान्य ज्ञानमा लेखिने हामीले रट्नुपर्ने, हाम्रो चुनाव चाहिँ कहिले हुन्छ भन्दा कहिले हो भन्नुपर्ने, यो व्यवस्थाको अन्त्य गर्ने गरी यो कानुनमा चाहिँ व्यवस्था गरिएको छ।